नमस्कार जापान समाचार डट कमको यो फेसबुक लाइभमा स्वागत छ केही ढिलो हुन गयो करिब चार मिनट ढिलो हुन गयो यसमा क्षमा चाहन्छु दस बजे लाइभ प्रसारणमा आउने तय गरेको थिएँ समय प्राविधिक कारणवश भनौँ तयारी गर्दा गर्दा केही मिनट ढिलो हुन गयो धेरै साथीहरू क्रमशः जोडिँदै जानुहुनेछ सबैलाई एकमुष्ट स्वागत अनि नमस्कार गर्दछु आरामै हुनुहुन्छ होला भन्ने अपेक्षा छ कोरोना सङ्क्रमणको जोखिम जापानमा एकदमै बढिराखेको छ सुदीप पाठक जोडिनु भएको छ सम्भवतः कतारबाट सन्चै छ होला सुदीपजी सन्चै छ होला सुदीप साथी पनि भएको हुनुहुन्छ उनीहरूले तिमी सम्बोधन गरे अनि हाई गुड म आफ्टरनुन भनेर चाहिँ गुड आफ्टरनुन म ठिक छु अनि त्यसपछि गोविन्द शर्मा कुनिचिवा लेख्नु भएको छ म सर कमेन्टहरू पढ्नेछु केही समयमा सुरुमा केही संक्षिप्त जानकारीहरू राख्न चाहन्छु जापानमा कोरोना सङ्क्रमणको जोखिम चाहिँ दैनिक रूपमा बढिरहेको छ टोकियोमा हिजोको तुलनामा आज सङ्क्रमण केही घटेको जस्तो देखिए पनि जोखिमको स्तर चाहिँ खासै घटेको छैन आज पनि 700 बढी कोरोना सङ्क्रमितहरू थपिएका छन् पुष्टि भएका छन् हिजो चाहिँ झन्डै 1000 थियो 981 सङ्क्रमित हिजो पुष्टि भएकोमा आज अहिलेसम्ममा चाहिँ 733 सङ्क्रमित पुष्टि भइसकेका छन् अझ यसमा देशभर गरेर थपिने क्रम वा बढ्ने क्रम अझै जारी रहन्छ केही कमेन्टहरू पढ्छु तल तल गइसकेपछि फेरि पढ्न गाह्रो हुन्छ गोविन्द शर्मा कोनिचिवा लेख्नुभएको छ महेश बोराजी गुड नाइट लेख्नुभएको छ अनि फुर्बाजी नमस्कार सन्चै हुनुहुन्छ सरदर्शन भन्नुभएको छ अनि प्रेम थापा आज टोकियोमा भन्नुभएको छ आज टोकियोको सङ्क्रमण सङ्ख्या त 260 जना थियो छ सङ्क्रमित म सबै ठाउँको राख्नेछु पछि एकैचोटि राख्नेछु थोरै केही कुराहरू राख्छु अनि त्यस पछाडि जोखिमको स्तर बढिरहेको छ त्यसो त राजधानी टोकियोमा मात्र होइन अधिकांश प्रिफेक्चरहरूमा सङ्क्रमण र सङ्क्रमितको सङ्ख्या चाहिँ एकदमै बढिरहेको छ झन्डै 30 हाराहारीमा प्रिफेक्चरहरू प्रभावित हुन थालेका छन् दैनिक जसो 30 जस्तो प्रिफेक्चरमा चाहिँ सङ्क्रमण वा सङ्क्रमितहरू थपिने क्रम जारी रहेको छ यो अवस्थामा एकदमै सचेतता अप्नाउनु बाहेकको विकल्प छैन अझै पनि प्राइम मिनिस्टर प्रधानमन्त्री आबे सिन्जुले आजै मात्र पनि नो निड टु रिडिक्लेरेसन इमर्जेन्सी सिचुएसन भनेका छन् अर्थात् अझै पनि आपतकाल घोषणा गर्नुपर्ने अवस्था छैन भनेका छन् तर सङ्क्रमणको स्तर चाहिँ अघिल्लो पटक आपतकाल जुन अवस्थामा घोषणा गरिएको थियो सङ्क्रमण उच्च भएर त्योभन्दा पनि अझै कमजोर वा स्वास्थ्य अवस्था अलिक खतराको अवस्थामा पुगिसकेको छ केही पढ्छु कमेन्टहरू एलिना मगरजी नमस्कार अनि धन्यवाद सेयर गरिदिनु भएकोमा नमस्कार अनि धन्यवाद दाजु ताजा अपडेटको लागि भने थ्याङ्क यू सो मच गौतम सुमनजी नमस्ते देव नारायण सापकोटाजी नमस्कार कतारमा त पुरै कन्ट्रोल जस्तै छ ब्रदर भन्नुभएको रहेछ सुदीपजी त्यहाँ त कर्फ्यू जस्तै लगाइएको थियो केही स्थानहरूमा अनि अलिक कडाइका साथ नै कदम चालिएको भएर हुनसक्छ अनि हाइबाजी नमस्कार लेख्नुभएको छ शान्त पहरीजी नमस्कार अनि स्वागत छ सन्चै हुनुहुन्छ होला अनि श्रेष्ठ रोजितजी डाक्टर रोजित श्रेष्ठजी नमस्कार सन्चै हुनुहुन्छ डाक्टर साहब जापान समाचारमा डाक्टर साहबको कोरोना सङ्क्रमणसँग सम्बन्धित प्राविधिक विषयहरूमा धेरै जानकारीमूलक लेखहरू प्रकाशित गरेका छौँ आगामी दिनमा पनि अपेक्षा गर्छौँ कल्पना बुहाराजी नमस्कार दाजु लेख्नुभएको छ नमस्कार अनि दीपक खत्री नमस्कार ब्रो थ्याङ्क फर गुड इन्फर्मेसन थ्याङ्क यू सो मच निशा छेत्रीजी नमस्कार सन्चै हुनुहुन्छ शिवराज थापाजीलाई नि नमस्कार अनि स्वागत गरेँ अनि कोरोना सङ्क्रमण एकदमै जोखिम बढिरहँदाखेरिमा चाहिँ हालसम्म चाहिँ नयाँ भनेको यो दोस्रो लहरमा कोरोना सङ्क्रमण फैलिरहँदा चाहिँ नेपालीहरूमा सङ्क्रमण भएको आधिकारिक जानकारीहरू बाहिर आएका छैनन् नहोस् पनि हाम्रो कामना र आशा त्यही कृष्ण केसी जीसीजी नमस्कार स्वागत छ थ्याङ्क यू सो मच सेयर गरिदिनु भएकोमा गायत्री केसी थापा नमस्कार सर गिफूबाट थ्याङ्क यू सो मच सृजना सापकोटाजी नमस्कार सृजनाजी सन्चै हुनुहुन्छ सृजनाजी मै बस्ने एरियातिर बस्नुहुन्छ है जस्तो लागेको थियो है पहिलाकै सृजनाजी हुनुहुन्छ भन्ने चाहिँ है अनि झक बोहराजी नमस्कार सन्चै हुनुहुन्छ आरामै रहनुहोला भन्ने कामना गर्दछु कोरोना सङ्क्रमणको जोखिम बढिरहेको छ अनि दोस्रो विषय जोड्न चाहन्छु नेपालमा गएर जापान फर्काउनुपर्ने अवस्थामा रहेका अझै पनि झन्डै 400-500 सङ्ख्यामा रहनुभएका नेपालीहरू विशेष गरी अध्ययनमा रहनुभएका र रोजगारीका क्रममा नेपालमा छोटो समयमा जानुभएका
विशेष कारणले पारिवारिक कारणले वा बिदाको समयका लागि वा अन्य कारणले जानुभएका व्यक्तिहरू अड्किनु भएको छ अझै पनि आउन पाउनु भएको छैन तर कोरोना संक्रमणको जोखिम बढिरहेका कारण चाहिँ नेपालबाट जापान प्रवेशका लागि अनौपचारिक रूपमा 22 तारिकमा तेस्रो स्तरमा खतराको तेस्रो स्तरमा उक्लिएकोमा त्यसलाई चाहिँ अनि आजबाट औपचारिक रूपमा प्रतिबन्धमा परेको छ नेपाल त्यससँगै नेपालबाट जापान प्रवेश गर्नको लागि बाटो बन्द भएको छ हालको लागि अर्को सूचना जारी नभएसम्मको अवस्थामा चाहिँ प्रतिबन्धमा परेको छ यो अवस्थामा नेपालमा रहनुभएका सयौँ नेपालीहरू रोकिनु भएको छ अब उहाँहरूले दैनिक रूपमा म्यासेज गर्नुहुन्छ दर्जनौँको सङ्ख्यामा अनि मैले रिप्लाई त दिने गरेको छु तर पनि त्यसको ठोस रिप्लाई वा ठोस उत्तर मसँग पनि छैन त्यसो त नेपाल सरकार वा जापानी निकायहरूसँग पनि छैन अब कहिले खुल्छ भनेर किनभने सङ्क्रमणको जोखिम स्तर कम नभएसम्म खुल्ने अवस्था रहँदैन दक्षिण कोरिया ताइवान चीन लगायतका देश जसलाई चाहिँ जापानले प्रतिबन्धबाट हटाउने तयारी गरिराखेको छ त्यो देशमा कोरोना सङ्क्रमण दैनिक 2-3 जना मात्रै छन् केही दिन यता केही साता यता ती देशहरूलाई त अझ खुलाएको छैन भने नेपाललाई दैनिक सयौँको सङ्ख्यामा थपिरहँदाखेरिमा स्वास्थ्य प्रणाली कमजोर रहेको हाम्रो देशको अवस्थामा तत्कालै खुल्ने अवस्था चाहिँ कमजोर छ त्यसैले अब नेपालमा रहनुभएका व्यक्तिहरूले जो जसले म्यासेज गरिराख्नुहुन्छ सम्भव भएसम्म सबैलाई मैले रिप्लाई दिने गरेको छु तर तत्काल चाहिँ तपाईँहरूले जापान प्रवेशको लागि खुल्ने सम्भावना कम्तीमा 1 महिना चाहिँ नखुल्ला कि भन्ने पूर्वानुमान गर्न सकिन्छ त्यसैले त्यही अनुसारको तयारी र मानसिकता तयार पारेर बस्नु हुन अनुरोध गर्दछु तत्काल जापान प्रवेशको लागि चाहिँ बाटो असहज देखिन्छ कोरोना सङ्क्रमणको जोखिम नेपालमा बढिरहेको अवस्थामा दैनिक रूपमा यो उहाँहरूको म्यासेज आइरहँदाखेरिमा चाहिँ अलि समस्या जस्तै पर्छ मलाई पनि अनि फोन गर्नुहुन्छ फोन उठाएन भनेदेखि अनि जानकारी नै दिनुहुन्न भन्ने जस्तो गुनासो गर्नुहुन्छ अनि जानकारी दिउँ भनौँ भने नयाँ जानकारी केही पनि हुँदैन त्यसैले यो विषयमा चाहिँ बुझिदिनु हुन अनुरोध गर्दछु एकदमै बुझिदिनु हुनको लागि समस्या खासै नयाँ जानकारी छैन र दिनुपर्दाखेरिमा पुरानै जानकारी तत्काल खुल्ने अवस्था देखिन्न भन्ने जानकारी नै दिनुपर्ने हुन्छ त्यसैले अब तपाईँहरूले पनि त्यही अनुसारको तयारी गरेर रहनुहोला नेपालमा तत्कालको लागि अब खुल्ने अवस्था छैन भन्ने कुरालाई मनन गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु धेरै साथीहरूको कमेन्ट आइराखेको छ म सरर कमेन्ट पढ्न चाहन्छु अनि त्यस पछाडि फेरि बाँकी कुराहरू राख्ने नै छु विषयहरू अनि आजको सङ्क्रमणको अवस्था जापानमा कस्तो छ भन्ने बारेको पनि म राख्छु त्यस पछाडि अन्य विषयहरू पनि ताजा जापान सरकारले जारी गरेका सूचनाहरूका विषयमा पनि राख्नेछु केही कमेन्टहरू लिन्छु धेरै कमेन्टहरू आएको छ अनि त्यस पछाडि बाँकी विषय राख्नेछु है अघि कहाँसम्म पढेको थिएँ झग बोहराजी नमस्कार लेख्नुभएको थियो गीता पौडेलजी नमस्कार अनि दुवाडी शालिग्रामजी कुम्बावा लेख्नुभएको छ सागर सापकोटाजी नमस्कार अनि गीता पौडेलजी नेपालबाट भनेको छ नमस्कार गीताजी सन्चै हुनुहुन्छ सीता खरेल कडेलजी नमस्कार सर लेख्नुभएको छ अनि रामविक्रम कार्कीजी हजुर नमस्कार अनि सागर सापकोटाजी कहिलेबाट जान जापान आउन मिल्छ होला भन्नुभएको छ सागरजीले सागरजी तत्कालको लागि चाहिँ मिल्दैन कहिलेबाट भन्ने चाहिँ ठोस उत्तर छैन ल लक्ष्मी तिमल सिन्हा नमस्कार सर आरामै हुनुहुन्छ भन्नुभएको छ म एकदम ठिक छु देव नारायण सापकोटाजी सर नेपाल जान त मिल्छ होला भन्नुभएको छ नेपाल जानलाई मिल्छ चार्टर फ्लाइट आएको अवस्थामा देवी गौतमजी नमस्कार तपाईँलाई पनि लक्ष्मण भट्टराईजी ताजा समाचारको लागि धन्यवाद सर नेपाल गएर आउन नपाएकाहरू कसैको त भिजा सकिएको जानकारी आएको छ अब उहाँहरूले जापान आउन के गर्नु पर्ला प्रदीप अर्यालजी नमस्कार स्वागत छ अनि सन्तोष भण्डारी सर नमस्कार आराम हुनुहुन्छ भन्नुभएको छ नमस्कार म आराम छु प्रदीप अर्यालजी नमस्ते सन्चै हुनुहुन्छ भन्नुहोस् म ठिक छु अनि प्रकाश चन्द्र शर्माजी सर वर्क पर्मिट लिएर पछि मैले काममा के बोलाए के हो भोलाटिज छैन भन्दा के गर्नुपर्छ मैले अलिकति बुझिनँ प्रकाश चन्द्रजी इनबक्समा म्यासेज गर्नुभए पनि हुन्छ ल म तपाईँको म्यासेजको रिप्लाई दिनेछु बसन्त गिरी नमस्कार अनि कृष्ण थापाजी सर नमस्ते अनि रिजाल आरएमएसजी नमस्कार सन्चै हुनुहुन्छ प्रवीण आचार्यजी नमस्कार निशान राणाजी नमस्ते सर टोकियोमा बढी केयर गर्नुहोला थ्याङ्क यू सो मच निशानजी त्यही त अहिले बढिराखेको छ है आफ्नो पनि केयर गर्नुहोला
हरि लुम्फाङ्वाजी नमस्कार अनि मीना बुवा नमस्ते अधिकारी जानकीजी नमस्कार तपाईँलाई पनि अनि बिनाजी बिना मगरजी नमस्कार खरेल खिमजी अनि ओमलाल चालिसे नमस्कार सबैलाई एकमुष्ट नमस्कार सङ्क्रमणको जोखिम चाहिँ अब यसै भन्ने अवस्था छैन एकदमै बढेको छ त्यसैले सतर्क र सजग रहनु नै यसको विकल्प छ काममा नगइकन सम्भव देखिँदैन सबैजना गइराख्नुपर्ने हुन्छ हामी म पनि गइराखेको छु नवराज रेग्मीजी नमस्कार दाई हुनुहुन्छ नमस्कार प्रेम सापकोटा सर वर्क पर्मिट लिएर के हो काम द रेस्टुरेन्टबाट नाम काट्नुपर्छ र सर पर्दैन वर्क पर्मिट जुन 6 महिनाको निकालेको भन्नुभएको होला त्यो अवस्थामा तपाईँले काम गरिराखेको रेस्टुरेन्टबाट आफ्नो नाम निकाल्नु पर्दैन अनि काम गरिराख्ने र 6 महिना पछाडि फेरि पुरानै काम गर्ने रेस्टुरेन्टमा फर्काउनुपर्छ र पुरानै काम गर्ने रेस्टुरेन्टमा फर्कदा चाहिँ तपाईँले वर्क पर्मिटलाई फेरि इमिग्रेसन गएर क्यान्सल गरेर आउनुपर्छ ल त्यो चाहिँ नियमअनुसार किनभने नत्र तपाईँले दुबईतिर काम गरिराखेको बाहिर पनि र त्यहाँ पनि भन्ने हुन्छ त्यसैले त्यसलाई चाहिँ क्यान्सल गर्नुपर्ने हुन्छ त्यसलाई चाहिँ तपाईँले फेरि वहीँ इमिग्रेसनमै गएर पहिला जस्तै गरी अब त्यसलाई क्यान्सल सिताइन देश भनेर अब त्यहाँ यसलाई म पहिलाको लागि क्यान्सल गर्न चाहन्छु यो 6 महिनाको पर्मिटलाई भनेर अनुमति लिएर वा आवेदन दिएर क्यान्सल गर्नुपर्छ त्यो चाहिँ तत्कालै हुन्छ भन्ने बुझेको छु टोकियोमा जस्तो भिजा लिनको लागि चाहिँ त्यो 6 महिनाको पर्मिट लिनको लागि चाहिँ 2-4 दिन समय लाग्छ अन्य स्थानहरूमा चाहिँ सहजै एकै दिनमा पनि पाइएको सुनेको छु तर क्यान्सल गर्दा चाहिँ तत्कालै हुन्छ सलिना भट्ट जुम्बी भिसा आउनेहरू नेपाल जान कसरी जाने भन्नुभएको छ अब यसको लागि जुम्बी भिसा आउनेहरूको लागि त चार्टर फ्लाइटमा जान नि पाइयो अनि अर्को चाहिँ अहिले कतार लगायत विभिन्न एयरलाइन्स कम्पनीहरूले चाहिँ तेस्रो मुलुक हुँदै लैराखेका छन् भनेको सिधै नेपाल नभइकन कतार हुँदै र कतारबाट नेपाल उनीहरूले जुन नियमित उडान गरिराखेका छन् ती उडानहरूबाट पनि जान पाइन्छ त्यसैले तपाईँले ट्राभल एजेन्सी कम्पनीहरूमा खबर सम्पर्क राख्नु हुन अनुरोध गर्दछु छेत्री सेडाईजी जापानबाट नेपाल जान के छ अवस्था सर भन्नुभएको छ नेपाल जान पाइन्छ एउटा चार्टर फ्लाइटको विकल्प हो नेपाल एयरलाइन्स अनि अर्को चाहिँ फेरि पनि भने मैले वैकल्पिक रुटको त्यसको लागि चाहिँ सम्बन्धित भन्दा पनि कुनै पनि ट्राभल एजेन्सीहरूमा सम्पर्क गर्न सक्नुहुन्छ जापानमै रहेका नेपाली ट्राभल एजेन्सीहरूमा गर्नुभयो भने सहज रूपमा जानकारी प्राप्त हुन्छ प्रदीपपुरी सिओई आएको स्टुडेन्टहरू जापान जान पाउँदैन हो अहिले भन्नुभएको छ नेपालमा सिओई आएर रोकिएका विद्यार्थीहरू अब तत्कालका लागि आउन पाउँदैनन् सिओई मात्र होइन भिसा नै भएका व्यक्तिहरू पनि ठुलो सङ्ख्यामा हुनुहुन्छ जो नेपाल गएर रोकिनु भएको छ अब उहाँहरू पनि रोकिनु भयो तत्कालको लागि चाहिँ नवराज रेग्मीजी लेख्नुहुन्छ सर नेपाल गएको 4-5 महिना भयो गएकोले पैसा तिर भनेको छ 3 साङ्गाचुमा 45 मान तिरेर आएको यदि पछिको पैसा नतिरे भिजा क्यान्सल गर्ने कतिको चान्स हुन्छ हुँदैन भन्नुभएको छ त्यो चाहिँ अब गएकोसँगको तपाईँको समन्वयमा भर पर्छ गएकोलाई आफू नेपालमा भएको अनि अब जापानमा आएर कमाएर तिर्नुपर्ने तत्काल नसक्ने अवस्था वा कन्भिन्स कसरी गर्नुहुन्छ त्यसमा भर पर्छ भिजा क्यान्सलको सन्दर्भमा चाहिँ आफ्नो गएकोसँग नै सम्पर्क राख्नुहोला त्यो चाहिँ गएकोको अधिकार क्षेत्रभित्र पनि पर्ने विषय भएको हुनाले चाहिँ यसै भन्न सक्ने अवस्था रहन्न थ्याङ्क यू सो मच धेरै साथीहरूले सेयर गरिदिइराख्नु भएको छ कमेन्ट पनि गर्नुभएको छ सबै साथीहरूमा एकमुष्ट धन्यवाद व्यक्त गर्दछु अनि हरि सापकोटाजी मेरो भिसा अवधि 2 वर्षभन्दा बढी छ तर इन्ट्री पर्मिट 1 वर्ष मात्रै छ यदि लकडाउनले गर्दा 1 वर्ष अवधिमा म जापान इन्ट्री हुन नसकेको खण्डमा त्यसपछि सोही भिसा माग्न पाउँछु कि पाउँदैन भन्नुभएको छ 1 वर्ष इन्ट्री भए पछाडि त पाइँदैन हुने नै 1 वर्ष इन्ट्री हो अब त्यसको लागि चाहिँ सायद खुल्ला कि 1 वर्ष नहोला कि अब के अरे क्यान्सल नहोला कि त्यतिखेरसम्ममा त किनभने तपाईँ गएको लामो समय नभएको हुनसक्छ तर त्यसको लागि अब नेपालमा भएको जापान एम्बेसीले कुनै सूचना जारी निकाल्न नि सक्छ प्रधानमन्त्री आबे सिन्जोले चाहिँ नेपालमा लकडाउन वा जापानले आपतकाल लगाएर वा प्रतिबन्धमा लगाएका कारण सम्बन्धित देशमा वा आफ्नो देशमा गएर वा अन्य देशमा गएर रोकिएका विदेशी नागरिकहरूलाई चाहिँ पुनः जापान प्रवेश चाहिँ सुनिश्चित गर्छौँ भनेर भनेका छन् प्रधानमन्त्री आबे सिन्जोले त्यसैले अब भिजा सकिएको अवस्थामा पनि वा सिवाई आएर रोकिएको अवस्थामा पनि साथीहरूलाई वा जो नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ जापान प्रवेशको लागि चाहिँ सुनिश्चित छ भन्ने आधार चाहिँ
छकी जस्तो छ आबे सिन्जोको भनाई अभिव्यक्ति अनुसार त्यसैले अब पर्ख र हेरको अवस्थामा छ अहिलेको अवस्थामा चाहिँ अनि प्रनिसा कलान हेलो ब्रदर हाउ आर यु स्टे सेफ एन्ड स्टे हेल्दी थ्याङ्क यू सो मच प्रनिसा आई एम गुड तिमी पनि ठिक छ होला भन्ने कामना गर्दछु टेक केयर मिना बोहराजी भाइ हाम्रो छोरीको भिजा निक्लेको 7 महिना भयो नेपालबाट लागेको पनि 4 महिना भएको के गर्नु पर्ला भाइ भन्नुभएको छ अब 7 महिना छ भने त भिजा सकिसकेको छ भने अब 4 महिना 5 महिना रह्यो 7-5-12 महिना अझै 5 महिना कुर्नु पऱ्यो अनि त्यसपछिको अवस्थामा अब नयाँ सूचना के आउँछ त रहन्छ है त्यसैले केही समय कुर्नु नै विकल्प छ ठोस उत्तर छैन क्षमा चाहन्छु यसको लागि चाहिँ त्यसपछि मिना बोहराजी मैले त्यही जानकारी गराएँ सर भिजा 1 महिनाको छ के हुन्छ सकिएपछि प्लिज भन्नुभएको छ भिजा सकिएको अवस्थामा गएको छ भने सम्बन्धित गएकोबाट सिओईमा गर्नु पऱ्यो कम्पनीको छ भने कम्पनीबाट मगाउनु पऱ्यो र नयाँ फेरि भिजा एप्लाई गरेर आउनु पऱ्यो त्यस्तोको हकमा चाहिँ पहिला जस्तो भिजामा कडाई नहुने तर भिजा चाहिँ अलि सहज तरिकाले प्राप्त हुने भन्ने छ त्यसपछि अनुजी नमस्कार नमस्कार हजुर सबैलाई भन्नुभएको छ अनि गौरव खत्रीजीले घरती छेत्रीजी लेख्नुहुन्छ दाइ अहिले तत्काल जापानले डाइरेक्ट सेवा के छ त भन्नुभएको छ जस्तै कि लोन अनि याचिनको डिस्काउन्ट इटिसी भन्नुभएको छ तत्कालको लागि त त्यही नै हो अनि 60% यो काम नभएर रोकिएकाहरूको लागि छ त्यसको लागि चाहिँ आफ्नो कम्पनी चाहिँ स्याकाई होकेनमा भएको वा एकैछिन ल स्याकाई होकेनमा भएको वा रोदोन होकेन भएको हुनुपर्छ त्यसैले रोदो होकेन वा रोसाई होकेन कुनै एक भएको हुनुपर्छ भन्ने छ त्यसैले यो यसमा चाहिँ तपाईँले हेलोवर कार्यालयमा गएर बुझ्नुहोला आफ्नो कम्पनीको बारेमा जानकारी गराएर कसरी प्राप्त गर्ने भनेर है त्यस पछाडि सलिना भट्टजी स्टुडेन्टले कतिसम्म लोन निकाल्न पाउँछ सर भिजा कति हुनुपर्छ भन्नुभएको छ भिजाको हकमा चाहिँ 1 हप्ता भिजा भएकोसम्म साथीहरूले चाहिँ 20 मान लोन निकालेको जानकारी दिनुभएको छ यो चाहिँ खानागावा प्रिफेक्चरको हो 1 हप्तासम्म भिजा भएको साथीले नि पाउनु भएको लोन निकाल्नु भएको जानकारी दिनुभएको छ त्यसैले अब कति भिजा हुनुपर्छ भन्ने चाहिँ यकिन भएन त्यसैले अब कतिसम्म भन्ने चाहिँ 20 मानसम्म चाहिँ निकाल्नु भएको छ त्यसपछिको 60 मान पनि पाइन्छ भन्ने छ त्यसैले आफू बस्ने वार्ड अफिस मार्फत त्यो लोन निकाल्ने अफिसबाट बुझ्नुहोला है त्यसपछि सुमन भण्डारीजी मेरो वर्किङ भिजाको 4 महिना भयो म नेपालमा छु 6 महिनासम्मको पेपर 6 खाइस्याले दिएको छ सिओई त डेट कहिलेसम्म अहिले लामो रहेछ है हुन्छ अहिलेको नयाँ भन्नुभएको छ सिओईको हकमा त फेरि समय अवधि बढाएको छ त्यसैले नेपालमै भएको जापानी दूतावाससँग सम्पर्क राख्नुहोला वहीँ गएर बुझ्नुपर्छ भन्ने पनि छैन दूतावासको फोन नम्बरमा फोन गरेर जानकारी लिन सक्नुहुन्छ नम्बर तपाईँले वेबसाइटबाट नि लिन सक्नुहुन्छ फेसबुकबाट नि लिन सक्नुहुन्छ नभए नेपालमा त एनटिसीमा 197 फोन गरेर पनि दूतावासको नम्बर लिन सक्नुहुन्छ त्यसैले नेपालमा जानकारी लिएर यसबारेमा अपडेट रहनु होला है अनि खड्का दुर्गाजी बच्चाहरूको लकडाउनले जापान आउन नपाएर भिजा सकिएको हुन्छ भन्नुभएको छ फेरि सिओई एप्लाई गरेर नयाँ भिजा लिनुपर्छ त्यस्तोको हकमा शिक्षा रिचालजी नमस्कार राजन मगरातीजी लेख्नुहुन्छ थ्याङ्क यू सो मच हजुरको इन्फर्मेसनको लागि जापान आउन पाए थ्याङ्क यू सो मच वन्स अगेन भन्नुभएको छ ए नेपाल जापान आइसक्नु भएको रहेछ थ्याङ्क यू सो मच अनि नवराज लामिछानेजी नमस्कार अनि स्वागत छ तपाईँलाई त्यसपछि ओमलाल चालिसेजी सर सिओईको डेट 1 इयर भएको हो भन्नुभएको छ 6 महिनाबाट थप गरिएको छ 1 वर्ष हो म एक्ज्याक्ट छैन तर बढाएको छ 6 महिनाबाट थप म स्टुडेन्ट हुँदाई लेख्नु भएको थियो म स्टुडेन्ट हुँदाई मैले के सेवा पाउन सक्छु भन्नुभएको छ अघि मैले भने त्यही याचिङको लोनको अनि विद्यार्थीको हकमा गएकोले नै छुट्टै 10-20 मानसम्म कामको आधारमा अनि अध्ययनको आधारमा दिने भनेर नियम बनाइएको छ त्यो आफ्नो गएकोबाट सम्बन्धित आफू अध्ययनरत गएकोबाटै बुझ्नुहोला त्यही नै हो सुविधाहरू अनि काम गर्ने कम्पनीमा भनेको तपाईँ आरबाइतै हुनुहुन्छ भने पनि
पाउनु भएको छैन पहिलाको स्केड्युल अनुसारको तलब भने देखि चाहिँ त्यो पनि पाइने सुविधा छ त्यसैले त्यो चाहिँ हेलो वर्क कार्यालय मार्फत बुझ्नु होला नवराज रेग्मीजी सर जापान सरकारले दिने भनेको लोनको डेट कहिलेसम्म हो म त नेपालमै भएर कहिलेसम्म होला भनेर सोधेको भन्नुभएको छ यो लोनको विषय चाहिँ कहिलेसम्म भन्ने हुँदैन जहिले पनि एप्लाई गर्न पाइन्छ र लिन पाइन्छ किनभने त्यो त लोन हो तर याचिङको चाहिँ तपाईँ त्यो रुम छुट लिने सम्बन्धमा चाहिँ त्यो पनि काम नभएको अवस्थामा जहिले पनि एप्लाई गर्न पाइने सुविधा रहेछ त्यसैले त्यो बारेमा पनि आत्तिहाल्नुपर्ने विषय छैन अब 10 मानको सन्दर्भमा चाहिँ तोकिएको समयभित्र भएन भनेदेखि नपाइन सक्छ त्यसैले आफू नभए पनि आफ्नो साथी नजिकको व्यक्तिहरू मार्फत विश्वासिलो व्यक्तिहरू मार्फत त्यो पत्र तपाईँको रुममा छ भने आवेदन गर्न लगाउनु होला रितिका भुषालजी नमस्कार रितिकाजीले जस्तो लाग्छ बिहान काम हुन्छ हामी कसरी हेर्ने भनेर लेख्नुभएको थियो है त्यही भएर साँझमा आएको छु अनि टिका सुवेदी नमस्कार सर लेख्नुभएको छ नमस्कार अनि सरोज सुवेदीजी जापान वर्किङ एप्लाई गरेर नेपाल आएको हाकाकी आइसकेको जानकारी आएको थियो अब पहिलाको 3 मन्थ भिसा छ के गर्दा ठिक हुन्छ होला भन्नुभएको छ त्यसो त हाकाकी आइसकेको छ भनेदेखि वकिल मार्फत वा सम्बन्धित खाइसा मार्फत भिजा निकालेर त्यो भिजालाई नेपाल अब चार्टर फ्लाइटमा जाने व्यक्तिहरू हुनुहुन्छ अरू अरू प्रक्रियाबाट नेपाल जाने व्यक्तिहरू हुनुहुन्छ होइन तेस्रो मुलुक हुँदै मैले अघि पनि जानकारी गरेर आएको थिएँ अब हुलाक मार्फत नै छ भने पनि हुलाक मार्फत त्यो भिजा निकाल्न लगाएर मगाएर त्यसलाई नेपाल पठाउनु भयो भने अनि तपाईँको भिजा नयाँ हुन्छ र तपाईँ आउन पाउनुहुन्छ त्यो पनि विकल्प हुन्छ हरि सापकोटाजी इन्फर्मेसन दिनुभएकोमा धन्यवाद छ हजुरलाई थ्याङ्क यू सो मच धेरै साथीहरूले सेयर गर्नुभएको छ धेरै धन्यवाद विशेष गरी सेयर गर्नुहुने साथीहरूलाई अनि सबी तिवारी नमस्कार सर लेख्नुभएको छ अनि कृष्ण जी लेख्नुहुन्छ जापानबाट नेपाल जानको लागि के गर्नु पर्ला सर भन्नुभएको छ नेपाली राजदूतावासले यसअघि खुलाको आवेदन भर्नुभएको छ भने त्यही ठिक छ अब त्यो भर्नुभएको छैन भनेदेखि जापानमा रहेका ट्राभल एजेन्सीहरू मार्फत बुझ्नुहोला सम्बन्धित ट्राभल कम्पनीहरूले तपाईँहरूलाई वैकल्पिक रुटहरूको जानकारी गराउनुहुनेछ कमला अधिकारी नमस्कार अनि कृष्ण अधिकारी गुड जब भन्नुभएको थ्याङ्क यू सो मच कृष्ण ब्रदर दीपक नेपाल सर नमस्कार अनि स्वागत सर जानकारीको लागि धन्यवाद थ्याङ्क यू सो मच दीपकजी एकदमै सक्रिय व्यक्तित्व हुनुहुन्छ जापानमा व्यक्तिगत रूपमा म प्रति माया र सद्भाव राख्नुहुन्छ अनि जापानमा रहनुभएका नेपालीहरूप्रति पनि समस्या वा त्यस्ता सूचनामूलक जानकारीहरू सेयर गरेर सबैमा पुर्याउनको लागि सहयोग गर्नुहुन्छ धेरै धेरै धन्यवाद जीवन गुरुङजी स्वागत छ सन्चय हुनुहुन्छ होला नमस्कार सर लेख्नुभएको छ सिद्धार्थ श्रेष्ठजीलाई नि स्वागत गरेँ जीवन गुरुङजी अनि सिद्धार्थजी दुवैजना ने कोइरावासी नेपालीसँग जापानसँग आबद्ध हुनुहुन्छ सिद्धार्थजी त प्रवक्ता नै हुनुहुन्छ अनि बबिता थापाजी नमस्कार सर लेख्नुभएको छ नमस्कार अनि निमराज तामाङजी लेख्नुहुन्छ रिफ्युजी भिजामा बसेकोहरू इन्टरभ्यू बोलाएर दिए पनि अब भिजा आउने कति चान्स छ रिफ्युजीलाई राहत पाउन काम हुन्न र भन्नुभएको छ अब यसै भन्न सक्ने अवस्था छैन है यो त कानुनी रूपमा रहेका भिजाहरूको नै कतिपय अवस्थामा यसै भन्न सक्ने अवस्था छैन अब यो पनि एउटा कानुनी तवरकै प्रक्रिया हो तर पनि अब ठ्याक्कै भन्न सक्ने अवस्था छैन अब यसलाई चाहिँ दुईवटा उपाय एउटा चाहिँ इमिग्रेसन नै अर्को चाहिँ वकिल मार्फत बुझ्नुभयो भने ताजा अपडेटहरू प्राप्त हुनसक्छ कमल दाहाल ढकालजी नमस्कार दाई लेख्नुभएको छ नमस्कार सन्चय हुनुहुन्छ सीता पाण्डे नमस्कार सर आराम हुनुहुन्छ ठिक छु म तपाईँलाई पनि सन्चय छ होला धेरै साथीहरूले सेयर गर्दै जानुभएको छ थ्याङ्क यू सो मच अनि सर नमस्कार म नेपाल छुट्टीमा आएको अब कहिले बाटो खुल्छ होला सर कहिले जानकारी छ कि भन्नुभएको छ तत्काल खुल्ने अवस्था छैन भन्न चाहन्छु खुलिएको अवस्थामा वा खुल्ने त्यस्तो अवस्था आयो भने कुनै सूचनामूलक जानकारीहरू बाहिर आयो भने हामी राख्नेछौँ जुक्त बोराजी नमस्कार सन्चै हुनुहुन्छ अनि सुरज सुवेदीजी धन्यवाद छ थ्याङ्क यू सो मच कृष्ण नेउपानेजी नमस्कार कणेल गोविन्दजी गुड जानकारीको लागि थ्याङ्क यू सो मच रक्त क्रान्तिजी नमस्ते सन्चै हुनुहुन्छ धेरै साथीहरूले सेयर गर्नुभएको छ कमेन्ट गर्नुभएको छ सबैमा धेरै धेरै धन्यवाद कृष्ण अधिकारी दाजुले पनि सेयर गरिदिनु भयो थ्याङ्क यू सो मच विजय शर्मा पौडेलजी स्वागत अनि नमस्कार तपाईँलाई पनि धेरै साथीहरू आउनुभएको छ अनि आज चाहिँ मैले केही साथीहरूले प्रत्यक्ष रूपमा जानकारी राख्न चाहनुहुन्छ भनेदेखि चाहिँ म कल गर्छु भनेको थिएँ
केही साथीहरूले नम्बर राख्न सक्नुहुन्छ, म उहाँहरूलाई कल गर्न सक्छु यहाँबाट, भनेको तपाईँहरूको मोबाइल नम्बर छ भने मोबाइल नम्बरमै डाइरेक्ट कल गर्न सक्छु। त्यसैले जानकारीहरू लेख्नु होला, इन्फर्मेसनहरू। अनि हाम्रै जापान समाचारकै टिमको साथीहरू कोही फ्री हुनुहुन्छ भनेदेखि पनि म उहाँहरूसँग सम्पर्क राखेर कुरा गर्नको लागि तयारी गरिराखेको छु। अनि अस्ति नै कोरोनाले गर्दा 3 मन्थको काम नै भएन, अब 6 मन्थको मात्रै भिजा आएको छ। दुई काम गर्न मिल्छ कि मिल्दैन, दुईवटा काम त कसरी गर्न मिल्छ र त्यस्तो त नमिल्नु पर्ने हो, मिल्दैन पनि है। अनि विनोद ढकालजी नमस्कार, अनि सन्दीप सापकोटा जीसीजी नमस्कार तपाईँलाई पनि। कोही कोही साथीहरू हुनुहुन्छ कि भनेर कमेन्ट गरिराखेको छु हाम्रै टिमको। अनि कमलजीलाई दाई, सन्दीप सापकोटाजी नमस्कार, अनि दाइ 3 मन्थ नहुँदै कम्पनी चेन्ज गर्दा के हुन्छ होला, नेक्स्ट इयरलाई भिजा प्रब्लम हुन्छ कि नै होला भन्नुभएको छ। अब भिजा त चेन्ज गर्न पाइयो, तर अलि ठोस कारणहरू भयो भने जाती हुन्थ्यो कि। त्यसको लागि चाहिँ एकपटक तपाईँले वकिल मार्फत बुझ्नु होला, वा नेपाली वकिल पनि हुनुहुन्छ जापानमा, अनि जापानिज वकिलहरूसँग नि बुझ्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ बरु तपाईँहरूलाई वकिलसँग जानकारी लिनुपर्नेछ भनेदेखि म नम्बर वा सम्बन्धित व्यक्तिहरू उपलब्ध गराउन सक्छु। त्यसैले इनबक्समा म्यासेज गर्नुहोला जापान समाचार .com को पेजमा है, अनि म तपाईँलाई जानकारी उपलब्ध गराउँछु। चन्द्र अधिकारी स्वागत छ, अञ्जना सापकोटाजी नमस्कार तपाईँलाई पनि, सन्चै हुनुहुन्छ। अनि विधा धोबी सर नमस्ते, सन्चै हुनुहुन्छ, म ठिक छु, तपाईँ पनि सन्चै हुनुहुन्छ होला। कृष्ण सापकोटा नमस्कार, अनि दिलीप अधिकारीजीले नि कमेन्ट गर्नुभएको छ कोरोना सङ्क्रमणको अवस्थामा चाहिँ बहुउपयोगी प्रयोग गर्न मिल्ने जानकारी सहितको तपाईँ कमेन्टमा हेर्न सक्नुहुन्छ। रक्त क्रान्ति भिजा एक्सटेन्सन गर्दा होकेन होकेनसँग के थियो गएमाथि सँग सम्बन्धित हुन्छ कि नै भन्नुभएको छ। होकेनसँग सम्बन्धित अहिलेसम्म पाइएको छैन, कतिपय अवस्थामा चाहिँ एकदमै लामो समय होकेन तिरेको अवस्थामा चाहिँ होकेन तिरेर आउनुहोस् भन्ने पनि गरेको छ। तर विशेष गरी चाहिँ ट्याक्स चाहिँ प्रत्यक्ष सम्बन्धित रहन्छ भन्ने बुझिएको छ। अनि सुवेदी कल्पनाजी थ्याङ्क यू दाइ इन्फर्मेसनको लागि, थ्याङ्क यू सो मच तपाईँलाई पनि। कल्पना दाहालजी नमस्कार अनि स्वागत तपाईँलाई। दीपक पौडेलजी सेही सेनलाई बिदा राखे भए 60% पनि तलब नदिएको अवस्थामा 80% दिने भन्ने कुरा के होला, हो यो पाइन्छ? यसको लागि चाहिँ सेही सेनले चाहिँ आफ्नो अघि मैले जानकारी गराएँ, अघि मैले भनेको कुरा जस्तै दुईवटा भिजा भएको के अरे होकेन भएको अवस्थामा, रोदो होकेन र रोसाई होकेन भएको अवस्थामा पाइन्छ। यो चाहिँ सम्बन्धित कम्पनीबाट जानकारी लिनुहोला, र अर्को चाहिँ आफू काम गर्ने ठाउँ वा आफू बस्ने ठाउँको नजिकको हेलो कार्यालय मार्फत जानकारी लिनुहोला है। अनि रणबहादुर खड्का नमस्ते, अर्जुन उपानेजी नमस्कार, सन्चै हुनुहुन्छ, टेक केयर, नेपालमा हुनुहुन्छ। प्रकाश खरेलजी दाई, अब जापान आउने पाइन्न जस्तो के हो छब्र दाई, नेपाल आएको 5 महिना भयो स्टेनको, अब के हुन्छ दाई भन्नुभएको छ। तत्काल अब के हुन्छ भन्ने ठोस उत्तर छैन मसँग पनि, त्यसैले तत्काल कम्तीमा 1 महिना लगभग 2 महिना चाहिँ खुल्ने अवस्था देख्दिनँ मेरो व्यक्तिगत दृष्टिकोणले चाहिँ। त्यसैले त्यही अनुसारको तयारी र सोच बनाउनु होला, र जानकारी सम्बन्धित कलेज र नेपालमा रहेको जापानी दूतावासबाट लिँदै गर्नुहोला। कल्पना दाहालजी हेलो नमस्ते, रणबहादुर खड्काजी नमस्कार तपाईँलाई पनि। अब म सरस्वती जानकारी राख्छु कोरोना सङ्क्रमणको पछिल्लो अवस्था, विशेष गरी जापानमा नयाँ सङ्क्रमितहरू थपिएको अवस्था के छ भने, रक्त क्रान्ति नमस्कार, 3 वर्ष भिजा पाउन के प्रक्रिया पुरा गर्नुपर्छ, केही जानकारी पाउन सकिन्छ कि भन्नुभएको छ। अब यो ठ्याक्कै यसको चाहिँ ठोस उत्तर छैन, हेर्नुहोस् न 3 वर्ष के गर्दा पाइन्छ भनेर, कम्पनी राम्रो पनि हुनु पऱ्यो एउटा चाहिँ होइन, अब ट्याक्स तिरेको कम्पनी वा त्यस्तो अपडेटहरू हुनु पऱ्यो, अब त्यस्तो ठोस त्यस्तो केही पनि छैन। 3 वर्षको भन्ने नियमित कम्पनी सकभर चेन्ज नगरेको हुनु पऱ्यो होइन, कम्पनी चेन्ज गरिरहेको अवस्थामा चाहिँ पाउनको लागि मुस्किल हुन्छ। अर्बान भेटुवालजी अनि लिटल मुस्कान सबैलाई स्वागत छ,
अनि हेलो टेक केयर थ्याङ्क यू सो मच अरवान भेटवालजी. अब म सरस्वती जापानभरको आज सङ्क्रमणको अवस्था राख्छु अहिलेसम्मको ताजा अवस्था है. अनि यसमा केही थपघट हुन यसमा केही सङ्क्रमित सङ्ख्या बढ्न पनि सक्छ. आज सङ्क्रमित भएको र टोटल सङ्ख्या राख्छु जापानभरको सबै प्रिफेक्चरको. टोकियोमा आज 260 टोटल 10,660. ओसाका आज 149 टोटल 2,919. खानागावा आज 28 टोटल 2,186. साइतामा आज 45 टोटल 1,997. चिबा आज 26 टोटल 1,423. होक्काइदो आज 6 टोटल 1,377. त्यसपछि साइतामा आज 45 टोटल 1,997. चिबा आज 26 टोटल 1,423. होक्काइदो आज 6 टोटल 1,377. फुकुओका आज 21 टोटल 1,261. ह्योगो आज 23 टोटल 941. आइची आज 63 टोटल 941. क्योतो आज 16 टोटल 960. इसिकावा आज 3 टोटल 310. हिरोसिमा आज 7 टोटल 250. इबाराकी प्रिफेक्चर आज 2 टोटल 239. तोयामा प्रिफेक्चर थपिएको छैन 235. गिफु प्रिफेक्चर आज 8 थपिएर 216 पुगेको छ. नारा प्रिफेक्चर आज 11 थपिएर 195 पुगेको छ. खागोसीमा आज 14 थपिएर 203 पुगेको छ. गुम्बा प्रिफेक्चर आज सङ्क्रमण पाइएको छैन. ओकिनावा आज 10 थपिएर 172 पुगेको छ. सिगा प्रिफेक्चर 6 थपिएर 151. तोचिकी प्रिफेक्चर 4 थपिएर 151. क्षमा चाहन्छु, थोरै पानी पिउँछु ल. तोचिकी प्रिफेक्चर 4 थपिएर 151. मियागी प्रिफेक्चर 140 आज थपिएको छैन. सिजुओका 7 थप भएर 131. फुकुई प्रिफेक्चर थप छैन आज 127. वाकायामा प्रिफेक्चर 3 थप भएर 112. निगाता प्रिफेक्चर 91 थपिएको छैन. नागानो थपिएको छैन 86. फुकुसिमामा पनि थपिएको छैन 86. यामानासीमा पनि थपिएको छैन 85. एइमी प्रिफेक्चर 1 थप भएको छ 84. कोची प्रिफेक्चर 78 आज 1 थप भएको छ. यामागाता प्रिफेक्चर 75 आज थप भएको छैन. माए प्रिफेक्चर 63 आज 2 थप. सागा प्रिफेक्चर 6 थपिएर 63. ओइदा प्रिफेक्चर 60 थपिएको छैन. कुमामोतोमा 58 1 थपिएको छ. नागासाकी 51 आज 1 थप भएको छ. ओकायामा प्रिफेक्चर 49 4 थप भएको छ. यामागुजी प्रिफेक्चर 47 थप छैन. खागावा प्रिफेक्चर 45 थपिएको छैन. आओमोरी 31 थपिएको छैन. मियाजाकी प्रिफेक्चर 27 थपिएको छैन. सिमाने 26 थपिएको छैन. आकिता 16 थपिएको छैन. तोकुसिमा 10 थपिएको छैन. तोत्तोरी प्रिफेक्चर 5 थपिएको छैन. र एयरपोर्ट क्वारेन्टाइनमा 5 थपिएर 505 सङ्क्रमित पुगेको छ. यो जापानभरको आजको सङ्क्रमणको तथ्याङ्क राखेँ. सबैभन्दा बढी जोखिम त राजधानी टोकियो र प्रमुख सहरहरू नै छन्, विशेष गरी मुख्य सहर क्षेत्रहरू नै सङ्क्रमित छन्। धेरै साथीहरूले सेयर गर्नुभएको छ, थ्याङ्क यू सो मच. चाहिरो मालाकार लक्ष्मीजी धेरै धेरै धन्यवाद, सधैँ कमेन्ट अनि सेयर गर्नुहुन्छ. नवीन केसीजी सर नमस्ते लेख्नुभएको छ, नमस्ते. अनि वृन्दा लामिछाने सिमकडा दाई नमस्कार, नमस्कार तपाईँलाई पनि, सन्चै हुनुहुन्छ होला. दिलजङ गुरुङजी नमस्ते. धेरै साथीहरूले कमेन्ट र सेयर गर्नुभएको छ, धेरै धेरै धन्यवाद तपाईँ सबैलाई. आफूले जानकारी लिएर अरूमाझ पनि पुर्याउनको लागि सेयर गरिदिनु भएको छ, एकदमै धन्यवाद. अनि कोरोना सङ्क्रमणको अवस्था जानकारी गराइरहँदाखेरिमा जापानमा भारी वर्षा यथावत छ. फेरि पनि आइतबार एकदमै भारी वर्षाको सम्भावना देखिएको छ इस्ट जापान क्षेत्रमा. त्यसैले एकदमै सतर्क रहनुहोला यी क्षेत्रहरूमा. आइतबार चाहिँ भारी वर्षाको सम्भावना रहेको छ इस्ट र वेस्ट जापानमा. त्यसैले यसबारेमा विस्तृत समाचार त जापान समाचार .com आउने नै छ, तैपनि पूर्व जानकारी गराएँ. एकदमै सजग रहनुहोला यो भारी वर्षा हुने अनुमान गरिएको ठाउँहरूमा. ती ठाउँहरू कुन कुन भन्ने सम्बन्धमा चाहिँ हामी अपडेट गर्नेछौँ. जापान समाचार .com हेर्नुहोला, भोलि बिहानसम्ममा समाचार प्रकाशित गर्नेछौँ. अनि नन्दु कणेलजी लेख्नुहुन्छ, सर भिजा छ तर नेपाल आएको 8 भयो रे, इन्ट्री समस्या पर्छ कि नै जानकारी पाउन सर भन्नुभएको छ. अब रिइन्ट्री 1 को होला पक्कै पनि तपाईँको.
नेपालमा रहेको जापानी दूतावासले जानकारी गर्ने सूचना र जापान सरकारले जारी गर्ने नयाँ निर्देशनहरूलाई कुर्नु होला त्यो जानकारी आयो भने हामी पनि समाचारको रूपमा प्रसारण गर्ने छौं र बेला बखत आउने लाइभ प्रसारणमा पनि जानकारी गराउने छौं त्यसैले जानकारी लिदै गर्नु होला यति नै अहिलेको जानकारी चाहिँ अनि राइम्स पाण्डे जी नमस्ते नवीन केसी जी सर तपाईले चाहिँ काम गर्नुहुन्छ भन्नुभएको छ म काम गरिराखेको छु काम नगरी विकल्पै छैन तर जोगिएर गर्नुपर्छ अब अझ तपाईलाई हेर्नु भने यहाँ दाग हेर्नुस् त मेरो यो के भन्छ जुत्थो यो मास्क लगाइरहताखेरिमा अब मास्कलाई त यहाँ एकदम चेप्नु पर्यो नि त संक्रमण होला भाइरस राम्रोसँग मास्क लगाएर बन्द गरिएन भने यो प्वाल प्वाल भरेर छिद्रहरूबाट पनि संक्रमण हुन सक्छ भनेर एकदम टाइट गरेर लगाउँदाखेरिमा यस्तोमा डामै बसिसकेको छ नियमित रूपमा मास्क लगाउँदा एकदमै टाइट गरेर लगाउँदाखेरिमा भनेको म पनि काम गर्छु गरिराखेको छु तर एकदम सुरक्षित रहने उपायहरू सम्भव भएसम्म अप्नाएर गर्ने गर्छु अनि गोविन्द कार्कीजी लेख्नुहुन्छ सर नमस्कार नमस्कार सन्चै हुनुहुन्छ काम नगरी त सुखै छैन नि है जापानमा रहेर यति जानकारी गराएँ जापानभरको अपडेट राखेँ मैले अनि नेपालको पनि थोरै राखौँ है फेरि जापानको मात्रै राखेर पनि त भएन नि आफ्नो मातृभूमिको अवस्थाको बारेमा पनि त अपडेट त गर्नु पर्यो नेपालकोमा चाहिँ कोरोना संक्रमण 18,374 पुगेको छ आज 133 थप भएका छन् अनि मृत्यु हुनेको सङ्ख्या आज 1 थप भएर 44 पुगिसकेको छ नेपालमा अनि उपचारपछि वा क्वारेन्टाइनमा रहेर स्वास्थ्य लाभ गरेर निको हुनेको सङ्ख्या 12,947 छन् निको हुनेको सङ्ख्या अब नेपालको त्यो भयो अनि विश्वभरको अपडेटमा चाहिँ अमेरिका सबैभन्दा बढी 41 बढी छ संक्रमित अनि ज्यान गुमाउनेको सङ्ख्या 147,000 मृत्यु छ 19 बढी चाहिँ स्वास्थ्य लाभ गरेका छन् विश्वभरको अपडेट राख्नुपर्दा ब्राजिल दोस्रोमा छ 22 बढी संक्रमित 84,000 बढीको मृत्यु अनि इन्डिया तेस्रो नम्बरमा करिब 13 संक्रमित 30,000 बढीको मृत्यु अनि 8 बढी स्वास्थ्य लाभ गरेका छन् त्यसपछि रसिया छ रसियामा 8 बढी संक्रमित 13,000 बढीको मृत्यु 5 बढी स्वास्थ्य लाभ गरेका छन् अनि साउथ अफ्रिका दक्षिण अफ्रिकामा 4 बढी संक्रमित 6,000 बढीको मृत्यु र 23 बढी चाहिँ स्वास्थ्य लाभ गरेका छन् होइन 2,36,000 बढी चाहिँ स्वास्थ्य लाभ गरेका छन् यसरी तथ्याङ्क छन् विभिन्न देशहरूको बढी भएको देश यिनै हुन् केही कमेन्ट लिन्छु र म ठुङ्ग्याउँछु लाइभ केसी हिमालजी सर नमस्कार लेख्नुभएको छ नमस्कार सन्चै हुनुहुन्छ त्यसपछि सागर कार्कीजी नमस्ते धेरै पछि दर्शन पाइयो है स्टे सेफ थ्याङ्क यू सो मच सागरजी तपाईँ पनि केयर गर्नुहोला सधैँ कमेन्ट अनि सेयर गर्नुहुन्छ एकदमै आभार प्रकट गर्न चाहन्छु तपाईँलाई त्यसपछि कमेन्ट केही छुटेको हो र निशल श्रेष्ठजी नमस्कार हजुर यो हवाई प्रतिबन्धले बर्बाद पार्यो अब नेपाल भएकालाई समस्या भयो भन्नुभएको छ त्यही त एकदम समस्या पारेको छ अब गर्न सकिने अवस्था केही पनि रहेन थ्याङ्क यू सो मच सेयर गरिदिनु भएकोमा अनि वृन्दा लामिछानेजी लेख्नुहुन्छ हजुरलाई जानकारीको लागि धेरै धेरै धन्यवाद WBA अलि लामो समय लाइभ आउनु भए जस्तो लाग्यो वेबालाई अलि लामो WBA चाहिँ अलिकति बुझिनँ दाइ नेपालमा कोरोना कम भए गर्दा नि किन बन्द भएको होला नेपालबाट आउनको लागि भन्नुभएको छ संक्रमण कम देखिएको छैन 100 बढी नै संक्रमित छ अनि त्यो चाहिँ संक्रमितको सङ्ख्यामा मात्र निर्भर हुँदैन त्यो देशको स्वास्थ्य प्रणाली कस्तो छ अनि ट्र्याकिङ सिस्टम कस्तो छ उपचार पद्धतिहरू कस्तो अप्नाइएको छ त्यो त्यो देशको त्यो अवस्थालाई नि हेर्छ कोरियामा दैनिक 2-4 संक्रमित छन् अनि चिनमा पनि त्यस्तै छ ताइवानमा पनि त्यस्तै छ दैनिक 2-4 संक्रमित मात्र थपिएका छन् तर ती देशहरू पनि प्रतिबन्धमा छन् अझै पनि त्यसैले नेपाल त झन् 100 सङ्ख्यामा छ भनेपछि अब तपाईँ आफै बुझ्न सक्नुहुन्छ जापानले कुन रूपमा प्रतिबन्धमा राखिराखेको छ सर नमस्ते इन्सुरेन्स 2 आयो 2 फरकमा कुन चाहिँ तिर्ने हो कन्फ्युज भयो कुन चाहिँ तिर्दा हुन्छ होला
त्यस्तो हुन्छ र अपडेट भएर आएको होला नि पछिल्लो महिनामा फेरि थप भएर आएको हो कि एकपटक तपाईँले वार्ड अफिसबाट बुझ्न सक्नुहुन्छ होला त्यो बारेमा चाहिँ विस्तृत जानकारी अनि मनिष जङ छेत्रीजी नेपाल आएको 5 महिना भयो सर भिजा छ बट रिइन्ट्रीको लागि प्रब्लम हुन्छ होला नि भन्नुभएको छ रिइन्ट्री 1 वर्ष गर्नुभएकै होला अब 5 महिना भएको भएदेखि अब भिजा छ भनेदेखि अझै 7 महिनाको लागि चाहिँ चिन्ता गर्नुपर्ने अवस्था छैन रसिला थपलिया भाइ टेक केयर थ्याङ्क यू सो मच टेक केयर सन्चै हुनुहुन्छ होला अनि सीता गैरी धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच धेरै साथीहरूले सेयर गरिदिनु भएको छ थ्याङ्क यू सो मच तपाईँ सबैलाई अनि नवीन केसीजी तपाईँको कम्पनी पनि नेपालीको हो भन्नुभएको छ हो अनि हाम्रो रिसाइकल सेवा थ्याङ्क यू सो मच रिसाइकल सेवाले सधैँ कमेन्ट अनि सेयर गरिदिनुहुन्छ अनि नमस्ते सर धेरै दिनपछि तपाईँको न्युज सुनियो थ्याङ्क यू सो मच अनि सागर पन्त काम छैन र आजकल भन्नुभएको छ काम छ सागरजी तपाईँ अहिले कता हुनुहुन्छ साँच्ची युरोपियन कन्ट्रीतिर जानुभयो जस्तो लाग्थ्यो है अनि सोनु बस्नेत नमस्ते गोकर्ण सर धेरैमा देख्नु भयो थ्याङ्क यू सो मच त्यही त है अलिक ग्याप राखेरै आएको अब सङ्क्रमणको जोखिम अलिक बढिरहँदा चाहिँ हप्ताको 2-3 चोटि आउने प्रयास गर्नेछु ल ताजा जानकारीहरू लिएर अनि नवीन केसी तलब त पुरै पाउनुहुन्छ भन्नुभएको छ नवीन केसीजीले कस्तो के भन्छ किस्ता किस्तामा प्रश्न सोध्नुभयो इनबक्समा म्यासेज गर्नु सबै जानकारी दिन्छु ल पुरै तलब पाएको छैन काम नै पुरै पाएको छैन तलब कसरी पुरै पाउनु है यति जानकारी गराएँ धेरै साथीहरूको कमेन्ट आएको थियो अनि रिप्लाई पनि मैले सकभर सबैको दिएँ अनि जापान समाचार .com को हाम्रो फेसबुक पेजमा पनि लाइक गर्न सक्नुहुन्छ अनि ताजा जानकारीहरू अपडेट पाइराखिन्छ अनि त्यस पछाडि अर्को के कुरा राख्न खोज्दै थिएँ बिर्सेँ अनि त्यस पछाडि इनबक्समा पनि म्यासेज गर्न सक्नुहुन्छ सम्भव भएका सबै साथीहरूको रिप्लाई र जिज्ञासाहरूको सम्बोधनको प्रयास गर्ने गरेको छु अनि विशेष गरी जापानमा रहनुभएका व्यक्तिहरू एकदमै सचेत र सतर्क रहनुहोला तपाईँहरूका जिज्ञासाहरूलाई सम्बोधनको प्रयास गर्नेछौँ स्वास्थ्यसँग सम्बन्धित समस्या विशेष गरी कोरोना सङ्क्रमणजन्य सङ्केतहरू देखिएको अवस्थामा उपचारको लागि प्रक्रिया अपनाइहाल्नुहोला केयर एकदमै सामान्य रुगाखोकी वा ज्वरो भनेर हेलचेक्राइ नगर्नुहोला यो अवस्थामा चाहिँ सामान्य हुन पनि सक्छ नियमित आउने भाइरल ज्वरो पनि हुनसक्छ तर कोरोना पनि त हुनसक्छ त्यसैले यो अवस्थामा चाहिँ सचेत रहनुहोला स्वास्थ्य उपचारको प्रक्रिया कसरी अप्नाउने भन्ने त्यस्तो समस्या पर गएको खण्डमा इनबक्समा म्यासेज गर्नुहोला तपाईँलाई हामी त्यो प्रक्रिया सम्पूर्ण रूपमा कहाँ कहाँबाट गर्न सकिन्छ भनेर नेपाली भाषामा नै वा जापानिज भाषामा नै कुरा गरेर तपाईँलाई उपचारको लागि प्रक्रिया अगाडि बढाइदिनको लागि चिकित्सक वा स्वास्थ्य कर्मीहरू सम्पर्क गराइदिनेछौँ त्यसैले यो समयमा एकदम केयर गर्नुहोला अनि बसमा यात्रा गर्दा होस् कि ट्रेनमा यात्रा गर्दा होस् कि एकदमै सचेत रहनुहोला काममा रहँदा त झन् बढी सचेत रहनुपर्ने अवस्था हुन्छ त्यसैले एकदमै स्वास्थ्यको ख्याल गर्नुहोला त्योभन्दा बढी भन्न सक्ने के भन्छ हामीसँग त्यस्तो कुनै खास कुरा छैन अब नियमित रूपमा जापानी सञ्चार माध्यमहरूबाट पनि सूचना लिनुहोला अनि जापानमा रहेका नेपाली सञ्चार माध्यमहरू जापान समाचार लगायत अन्य अनलाइन मिडियाहरू पनि छन् त्यहाँबाट नै लिनुहोला अब नाम नै लिनुपर्दाखेरिमा समाचार संस्थाहरूको रूपमा नेपाली इन जापान त्यसपछि समुद्रपारी नेपाल जापान मातृ सन्देश एभरेस्ट फुजी नेपाल न्युज पोस्ट त्यसपछि अन्य धेरै त्यस्ता सञ्चार माध्यमहरू छन् त्यहाँबाट नै जानकारी लिन सक्नुहुन्छ अनि महत्त्वपूर्ण सूचनाहरू नेपाली राजदूतावास अनि गैरावास नेपाली सङ्घ लगायतहरूले पनि बेला बेलामा त्यति नियमित प्रकाशन गरेको पाउँदिनँ म बेला बेलामा चाहिँ प्रकाशित गर्नुहुन्छ उहाँहरूले त्यसैले त्यहाँबाट पनि लिनुहोला अनि ताजा जानकारी चाहिँ हामी सञ्चार माध्यमहरूबाटै लिनुहोला भन्ने अनुरोध गर्न चाहन्छु उहाँहरूले त्यस्तो ताजा जानकारी राख्नुहुन्न महत्त्वपूर्ण चाहिँ राख्ने गर्नुहुन्छ कृष्ण आचार्य नमस्ते अनि मुना केसीजी वर्किङ भिजा भएकोहरूले रिइन्ट्री हुनको लागि कति डेजको भिजा हुनुपर्छ होला दादा केही इन्फर्मेसन वर्किङ भिजा भएकोहरूले रिइन्ट्री हुनको लागि कति डेजको भिजा रिइन्ट्री हुनको लागि त 1 वर्ष समय पाइयो होइन अनि कस्तो कति दिनको भिजा 1 दिनको मात्र भिजा भए पनि रिइन्ट्री पाइन्छ त्यसको लागि त केही छैन अनि भीम छेत्री थ्याङ्क यू सर नमस्ते अनि गङ्गा भण्डारी सर नमस्कार इन्फर्मेसनको लागि थ्याङ्क यू सो मच तपाईँलाई बाबुराम सापकोटा सर बिदा आएकोलाई भिजा भएकोमा के छ बिदा आएकोलाई भिजा भएकोमा अलिक बुझिनँ बाबुरामजी इनबक्समा म्यासेज गर्नु होला ल
अनि रुमी मल्ल थकुरी सर नमस्ते जापानले नेपालीलाई नलाने भएछ रे के नेपालीलाई नलगिन नै हो र हामी जान नपाउने हो र नलग्ने भन्ने होइन कोरोना संक्रमणको जोखिम बढेका कारण चाहिँ तत्कालको लागि प्रतिबन्ध हो अर्को सूचना जारी नभएकोसम्मलाई चाहिँ नल्याउने नै हो अनि रैम्स जी लेख्नुहुन्छ हेलो सर हजुरलाई प्राइभेट कल कन्ट्याक्ट गरेर गर्न पोसिबल छ भन्नुभएको छ अवश्य पनि पोसिबल छ इनबक्समा मेसेज गर्नु होला japansamachar.com को पेजको इनबक्समा अनि हामी कुरा गरौँला है यति जानकारी राखेँ जापान अनि विश्वभरको ताजा अपडेट जापानमा गर्मी पनि एकदम बढ्दो छ स्वास्थ्यको ख्याल गर्नु होला अनि विभिन्न ठाउँहरूमा भारी वर्षाको सम्भावना वा सूचनाहरू आएको छ त्यसबाट पनि सचेत रहनु होला कोरोना संक्रमणबाट त झनै विशेष सजग र सतर्क रहनु होला ताजा जानकारी japansamachar.com को वेबसाइटबाट हेर्दै गर्नु होला अनि हाम्रो फेसबुक पेजबाट पनि लिन सक्नुहुन्छ पेज लाइक अनि सब्स्क्राइब र फलो गर्नु होला अनि ताजा जानकारीको लागि अन्य साथीहरूलाई सम्म पुर्याउनको लागि शेयर गरिदिनु होला ताकि अरू साथीहरूले पनि पाउन सकुन् यति जानकारी राखेँ र अन्त्यमा आएको दुईवटा कमेन्ट लिन्छु सर नमस्कार इन्फर्मेसनको लागि धन्यवाद धेरै धन्यवाद कमल कडेलजी अनि नर बहादुर शाहीजी नमस्कार अनि नेपालबाट अनिता नेपानी नमस्कार र स्वागतसहित आजको लागि प्रसारण यहीँ टुङ्ग्याउन चाहन्छु तपाईँ सबैको समय शुभ रहोस् आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुहोला नमस्कार अनि तपाईँको शुभरात्रिको कामना र सधैँ दैनिक तपाईँको शुभ रहोस् भन्ने कामना गर्दछु नमस्ते